नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्या 47,000 नाग्दा मृत्यु हुनेको संख्या 300 पुग्यो। संक्रमित मध्ये 65% निको, 7,78,000 पीसीआर परीक्षण। कोरोना भाइरस पत्ता लगाउन प्रभावकारी मानिएको एन्टिजेन परीक्षण गर्ने मन्त्रालयको तयारी। नतिजा आधा घण्टा भित्रै आउने एन्टिजेन किट जापानले सहयोग गर्ने। राष्ट्रपतिले मनोनयन गर्ने एक सांसदको पद अझै खाली। नेकपा सचिवालयले उपाध्यक्ष गौतमलाई सिफारिस गर्ने निर्णय गरे पनि सरकार मौन। भित्रै विवाद बढ्दो। सरकारले निजामती कर्मचारीको हितमा उल्लेख्य काम गर्न नसकेको भन्दै सरकारवालाहरूको तीव्र असन्तुष्टि। हक अधिकार सहित निजामती ऐन जारी गर्न माग। सबै क्रियाकलाप बन्द गराएको सरकारले ज्याला मजदुरीलाई राहत नदिँदा अवस्था गम्भीर बन्दै। गरिबीको चपेटामा रहेकादेखि बेसहारा बालबालिकाको बिचल्ली। अमेरिकाको पोर्टल्यान्डमा रंगभेद र प्रहरी दमनको विरोधमा भएको प्रदर्शनका क्रममा हिंसात्मक झडप। अश्वेत नागरिक जर्ज फ्लोइडको मृत्यु भएको 100 दिन नाग्दा पनि विरोध जारी। र अर्को वर्ष कुनै पनि हालतमा टोकियो ओलम्पिक सम्पन्न गर्ने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको रणनीति। कोरोनाको महामारी अन्त्य नभए पनि नरोकिने उपाध्यक्षको दावी। अब समाचार विस्तारमा। पछिल्ला दिनमा कोरोना संक्रमित निको हुने क्रम उल्लेख्य संख्यामा बढेको छ। हिजो 1800 भन्दा धेरै निको भएका थिए भने आज पनि 1700 भन्दा धेरै निको भएका छन्। कुल संक्रमितको संख्या 47,000 नाग्दा मृत्यु हुनेको संख्या आज 300 पुगेको छ। अहिलेसम्म कुल 778,000 वटा पीसीआर परीक्षण भएको छ। को संख्या बढ्दै गएको भन्दै दोस्रो चरणको बन्दाबन्दी गर्दा समेत कोरोना संक्रमितको संख्या घट्न सकेको छैन। आज मात्रै काठमाडौँ उपत्यकामा 326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 293, ललितपुरमा 20 र भक्तपुरमा 13 जना सहित देशैभर 979 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 47,236 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 300 पुगेको छ। पछिल्लो 24 घण्टामा 11 जनाले कोरोना संक्रमणका कारण मृत्यु भएका छन्। पछिल्लो 24 घण्टामा 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 4 महिला र 7 पुरुषको मृत्यु भएको जानकारी दिएका छन्। 90 हुनुहुन्छ। नेपालमा आजको पीसीआर 9,218 गरी जम्मा 7,77,563 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,739 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 1,736 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या जम्मा 30,677 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण गरिएको दोस्रो चरणको लकडाउन पश्चात प्रत्यक्ष प्रभाव पर्ने मानिसहरूको निम्ति सबैको साथ र सहयोगको अपेक्षा सहित लागि पर्न मन्त्रालयले आग्रह गरेको छ। कोरोना संक्रमण पश्चात निको भएका डाक्टर ज्ञानेन्द्र बहादुर कार्कीले आफूले भोगेका समस्यालाई प्रस्तुत गर्दै कोरोना संक्रमणबाट पर्ने प्रभावलाई हेलचक्राइ गरेको पाइएको हुँदा सबैलाई सचेत हुन आग्रह गरेका छन्। यसलाई अन्डर एस्टिमेट गरेर यो केही पनि होइन भनेर भुल गर्नु भएन। नम्बर 1। नम्बर 2, अहिले पनि जनमानसमा के धारणा छ भने जवान मान्छेहरूलाई चाहिने कोभिडले खासै असर गर्दैन, यो चाहिने दीर्घरोगीहरू, अलिक वृद्धहरू अथवा साना बच्चाहरूलाई मात्रै यसले चाहिने बढी असर गर्छ भनेर चाहिने अलिक चाँडै प्रवृत्ति भएर बजारमा घुम्ने मान्छेहरूको पनि कमी हामीले चाहिने मैले आफैले स्वयं देख्ने गरेको छु। त्यसैले फेरि पनि म यहाँहरूलाई के आग्रह गर्छु भने यो रोगले कसैलाई पनि छोड्दैन, चाहे त्यो बालक होस्, चाहे जवान होस्, चाहे वृद्ध होस्।
कोरोना संक्रमण बढेसँगै उपचारपछि निको हुनेको संख्या पनि बढिरहेको छ। पछिल्लो 24 घण्टामा 1777 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै निको हुनेको कुल संख्या 30,677 जना पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। यो संख्या 65% हो। यसैगरी देशभर सक्रिय संक्रमितको संख्या 16,259 जना रहेको छ। संस्थागत आइसोलेसनमा 9,069 जना रहेका छन् भने होम आइसोलेसनमा 7,190 जना रहेका छन्। आज 9,218 जनाको पीसीआर परीक्षण भएको छ। हालसम्म 7,77,763 जनाको पीसीआर परीक्षण भएको छ। कोरोना भाइरस पत्ता लगाउन अब एन्टिजेन परीक्षण गरिने भएको छ, जसका लागि सरकारले एन्टिजेन परीक्षणको बाटो खुला गरेको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबैले परीक्षण गर्न पाउने गरी निर्णय गरेको हो। निर्णय कार्यान्वयनमा गएपछि कोरोना भाइरस परीक्षणको नतिजा आधा घण्टाभित्रै आउनेछ। कोरोना संक्रमण फैलिँदै गएको भन्दै सरकारले भदौ 5 गते रातिदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा निषेध आज्ञा लागू गर्यो। तर निषेध आज्ञाको 2 हप्ता बितिसक्दा समेत कोरोना संक्रमितको संख्या अझै बढ्दै गएको छ। दैनिक जसो 1000 भन्दा बढी संक्रमित थपिँदै गएका छन्। निषेध आज्ञा जारी गर्दा पनि कोरोनाको संक्रमण नघटेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तत्काल परीक्षण गरी नतिजा हेर्न एन्टिजेन परीक्षण गर्ने निर्णय गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठले शरीरमा भाइरस कति छ भनेर हेर्न एन्टिजेन परीक्षण गर्ने निर्णय भइसकेको बताए। श्रेष्ठका अनुसार समुदायमा संक्रमित खोज्ने कार्यलाई तीव्रता दिनको निम्ति डायग्नोस्टिक किट आरडीटी मार्फत रगतमा एन्टिजेन किटबाट शरीरको भाइरसको मात्रा कति छ भनी हेर्ने प्रभावकारी विधि भएको दाबी गरेका छन्। हामीले हेर्दाखेरि यसले राम्रो प्रभावकारी छ भन्ने छ कागजमा हेर्दाखेरि। जस्तो उसले चाहिँ नि दुईटा कुरा हुन्छ। यो प्रभावकारी भन्ने एउटा सेन्सिटिभिटी भन्छ, एउटा स्पेसिफिसिटी भन्छ। एउटाले ट्रु पोजिटिभ कति पत्ता लाग्यो हैन, पोजिटिभ उसले पत्ता लागेको पोजिटिभ डिभाइडेड बाई ट्रु पोजिटिभ हुनुपर्ने 100 वटा पोजिटिभ थियो त उ त्यसले कतिवटा निकाल्छ 100 मा भन्दाखेरि अब यहाँ हामीले दिएको 92 94 भनेर लेखेको छ। गत आइतबार जापानी सरकारले नै 7,000 थान एन्टिजेन किट उपलब्ध गराइसकेको छ। अझै 50,000 थान एन्टिजेन किट नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको छ। एन्टिजेन किटको प्रयोग गरेका देशमा प्रभावकारी 90% भन्दा माथि देखिएको स्वास्थ्य मन्त्रालयको दाबी छ। एन्टिजेन हेर्न खकार र नाकबाटै स्वाब सङ्कलन गर्नुपर्ने र यसका लागि पीसीआर मेसिनमा नभई छुट्टै किट हुने हुँदा किटमा स्वाब हालेर खोलेको केही मिनेटमै नतिजा आउने मन्त्रालयको दाबी छ। रिजल्ट तुरुन्तै दिन्छ। यसको यो आरडीटी को फाइदा के हो भने आरडीटी एन्टिजेन है, अस्ति हामी एन्टिबायोटिक गरेका थियौँ एन्टिजेन आरडीटी। यसको फाइदा के हो भने यो सस्तो छ हैन, छिटो गर्न सकिन्छ, तुरुन्त रिजल्ट दिन्छ, एकचोटि धेरै मान्छेमा प्रयोग गर्न सकिन्छ। यसले धेरै टेक्निकल मान्छे पनि चाहिँदैन, तपाईँ हामीले अलिअलि सिकेर पनि यो टेस्ट गर्न सकिन्छ। एन्टिजेन मार्फत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, क्वारेन्टाइनमा भएका व्यक्ति र शङ्का लागेर चाँडै परीक्षण गर्नुपरेको अवस्थामा प्रयोग गरिने मन्त्रालयले जनाएको छ। यसअघि सरकारले आरडीटी विधि र पीसीआर विधिबाट कोरोना परीक्षण गर्ने गरेको थियो। तर आरडीटी विधिबाट गरिएको परीक्षण प्रभावकारी नभएको भन्दै चौतर्फी विरोध भए पश्चात आरडीटी परीक्षण गर्न स्थगित गरी पीसीआर विधिबाट परीक्षण गरिरहेको छ। पहिलाका तुलनामा पीसीआर विधिबाट गरिने परीक्षणको दायरा बढाइएको छ, तर अहिलेको अवस्थामा पर्याप्त मात्रामा परीक्षण भएको छैन। कोभिड-19बाट बच्नका लागि विश्व स्वास्थ्य संगठनले नै मास्क अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने बताएसँगै पछिल्लो समय मास्क प्रयोगकर्ताहरूको संख्या बढेको छ। मास्कको बिक्री वितरणमा पनि वृद्धि भएको छ। मास्कमा कालो बजारी गर्नेहरू पनि बढेर गएका छन्। विश्वभर चाहिँ नेपालमा पनि मास्क लगाउनेहरूको संख्या अत्याधिक नै रहेको छ। बिना मास्क सडकमा निस्कनेलाई प्रहरीले कारबाही समेत गर्ने भएपछि त झन् मास्क प्रयोग गर्नु अनिवार्य जस्तै भएको छ, जसले गर्दा पहिलाको तुलनामा 6 गुणाले मास्कको बिक्री वितरण बढेको छ।
सरकारले पनि मास्कको मापदण्ड तोकिसकेको छ। गुणस्तरको पनि सरकारले र स्वास्थ्य कर्मीले चर्चा गर्दै गुणस्तरीय मास्क प्रयोग गर्न भनिरहेका छन्। कस्तो खालको मास्क प्रयोग गर्छन् र कतिमा मास्क किन्छन् भन्ने प्रश्न मात्र आउँछ। मास्कमा पनि बजारमा व्यापारीले कालोबजारी गर्न थालेका छन्। मनपरी मूल्यमा बिक्री वितरण गर्दै आएका छन्। कमजोर सरकारी नियमन निकाय सङ्कटका बेला नाफा कुम्ल्याउन होलसेलबाट मास्क किनेर ल्याएको दोब्बर मूल्यमा र उपभोक्ताको पहिचान गरी मास्क व्यापारीले बिक्री वितरण गर्ने गरेका छन्। बजारमा पनि विशेष गरेर सर्जिकल मास्क नै बढी खोज्न आउने बताएका छन्। सामान हामी त्यो होलसेलबाट ल्याउँदाखेरि कुनै 40मा पनि दिन्छ, 30मा पनि दिन्छ। त्यही अनुसार हामी 40मा ल्यायो भने 50-55सम्म बेचिदिन्छु क्या K95। अहिले नर्मल्ली सर्जिकल मास्क बिकिरहेको छ। उपभोक्ताहरूले पनि ठाउँ अनुसार महँगोमा मास्क किनेर प्रयोग गरिराखेको बताएका छन्। उनीहरूले सर्जिकल मास्क निकै महँगोमा खरिद गरिरहेका छन्। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले पनि N95 मास्कले अरूभन्दा 99% कोरोना संक्रमण रोकथाम गर्न सहयोग हुने बताएका छन्। अब हेरिहेरि छ, तपाईँ न्युरोडमा बेग्लै पाउँछ, यताको फार्मेसीमा बेग्लै रेटमा पाउँछ है। त्यो एरिया हेरेर छ, जहाँ होलसेलमा छ त्यहाँ सस्तो पाउँछ, खुद्रा पसलमा महँगो पाउँछ। विशेष गरी अब मार्केटमा जस्तो एभाइलेबल हुन्छ त्यस्तै हो, तर वी प्रिफर N95। उनले सर्जिकल मास्क एकमात्र प्रयोग गर्नुपर्ने होइन भने स्वास्थ्यलाई असर गर्ने बताएका छन्। उनले यदि सर्जिकल मास्क मात्र प्रयोग गरेको भए त्यसले स्वास्थ्यलाई असर पर्ने बताएका छन्। उनले N95 मास्क लामो समयसम्म लगाउनु नहुने र बिजुलीमा बस्दा लगाउन नहुने बताएका छन्। हार्वर्ड विश्वविद्यालयले गरेको अहिलेको अनुसन्धानमा 99.3 to 99.7 सम्म यसले चाहिँ प्रोटेक्सन गर्छ। भनेपछि के हो भने 99% भन्दा बेसी चाहिँ यसले चाहिँ त्यो भाइरस चाहिँ शरीरमा जानबाट यसले रोक्छ, चेक्छ भनेर अनुसन्धानले देखाएको। नियमनकारी निकायले अनुगमन गरेर नियन्त्रण नगरुन्जेलसम्म बजारमा गुणस्तरीय मास्कको पहुँच हुने अवस्था छैन। स्थानीय प्रशासनले मास्कको मनपरी मूल्य रोक्न नसक्दा सर्वसाधारणहरू अन्यायमा परिरहेका छन्। नेपाली सेना भक्तपुरमा एक दिनमा नै 150 बेडको आइसोलेसन तयार गरेको छ। सेनाले भक्तपुर स्थित सैनिक महाविद्यालयको BB1 ब्लकमा एक दिनमै 150 बेडको आइसोलेसन तयार गरेको हो। उक्त ब्लकमा 25वटा कोठा रहेको र प्रत्येक कोठामा कम्तीमा 6 जनालाई राखिन सकिने सेनाले जनाएको छ। आइसोलेसनको व्यवस्थापन 3 समूहले गर्नेछन्, जसमा व्यवस्थापकीय टिम, मेडिकल टिम तथा हाइजिन तथा फोहोर मैला टिम रहने सूर्य विनायक ब्यारेकका गणपति प्रमुख सेनानी शिवप्रसाद पौडेलले जानकारी दिनुभयो। उक्त आइसोलेसनमा पहिलो चरणमा संक्रमित सैनिक तथा आश्रित परिवारलाई राखिने उहाँको भनाइ थियो। सेनाले यसअघि भक्तपुरको सूर्य विनायकमा 75 बेडको आइसोलेसन तयार गरेको थियो। यो सँगै भक्तपुरमा सेनाले 225 बेडको आइसोलेसन तयार गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले गत बिहीबार उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गर्यो। तर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजीनामा दिएपछि मन्त्री परिषद बैठक बसे पनि गौतमलाई राष्ट्रिय सभा सदस्यका लागि मनोनयन गर्ने निर्णय भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले गौतमलाई सिफारिस गर्न नचाहेको आशंका गरिएको छ। प्रधानमन्त्री केपी ओलीले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नै निरन्तरता दिन नखोजेका होइनन्। पार्टीको पूर्ववत निर्णय अनुसार आफू राष्ट्रिय सभा सदस्य भई सरकारमा जाने उपाध्यक्ष गौतमले सार्वजनिक रूपमै दाबी गरेपछि प्रधानमन्त्री ओलीमाथि ठूलै नैतिक दबाव परेको थियो। 9 सदस्यीय सचिवालयमा प्रधानमन्त्री ओली र ईश्वर पोखरेल बाहेक 7 सदस्य गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने पक्षमा थिए। पार्टी एकताका लागि भन्दै केही समय अगाडि 6 बुँदे प्रस्ताव अगाडि सारेका गौतमले केही नेताहरूसँगको परामर्शमै राष्ट्रिय सभा सदस्य सहित सरकारमा जाने प्रस्ताव अगाडि सारेका थिए। राष्ट्रपतिले मनोनयन गर्ने एक सांसदको पद राष्ट्रिय सभामा खाली थियो। खाली पदमा गौतमलाई मनोनयन गर्ने बारेमा गत 14 फागुनमा बसेको नेकपाको सचिवालय बैठकमा नै निर्णय भएको थियो। तर पार्टीभित्रै र अन्य क्षेत्रबाट तीव्र विरोध आएपछि उक्त निर्णय तत्कालका लागि कार्यान्वयनमा जान सकेको थिएन। यता सूचना प्रविधि तथा सञ्चार मन्त्री समेत रहेका अर्थमन्त्री डाक्टर खतिवड़ाको राजीनामासँगै ती 2 मन्त्रालय खाली भएका छन् भने शहरी विकास मन्त्रालय पनि खाली नै छ। अहिले यी तीनै मन्त्रालय प्रधानमन्त्रीले आफैसँग राखेका छन्। सञ्चार र अर्थ दुवै महत्त्वपूर्ण मन्त्रालय भएकाले ती मन्त्रालयमा चाँडै नयाँ मन्त्री ल्याउने तयारीमा बालुवाटार जुटेको छ। तर प्रधानमन्त्री ओली भने सबै मन्त्रीहरूलाई ढुक्कसँग काम गर्न निर्देशन दिइरहनु भएको छ। यता सचिवालयले अनुमोदन गरेर पठाएको उपाध्यक्ष गौतमको नाम किन राष्ट्रपति समक्ष सिफारिस गरिएन भन्ने प्रश्न समेत उठेको छ। गौतमलाई उचित व्यवस्थापन गर्नकै लागि सांसद बनाउन लागि हो।
तर मन्त्री बन्नका लागि पार्टीभित्र धेरै नै आकांक्षीहरू भएकाले पनि प्रधानमन्त्री कसलाई बनाउने र कसलाई हटाउने भन्ने दोधारमा छन्। राष्ट्रिय सभामा ल्याइएका प्रवक्ता नारायण काजी श्रेष्ठ र उपाध्यक्ष वामदेव गौतमका बारे कानुनी व्याख्याको दोधार रहेकाले उनीहरूलाई तत्काल मन्त्रीमण्डलमा लैजाने कि नलैजाने भन्नेमा ओली मौन नै रहेका छन्। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदका सदस्य मध्येबाट, सङ्घीय संसद भनेको प्रतिनिधि सभा पनि हो, राष्ट्रिय सभा पनि हो, उहाँ राष्ट्रिय सभामा गइसकेपछि उहाँ सङ्घीय संसद, त्यसभित्रबाट प्रधानमन्त्रीले उहाँलाई मन्त्री नियुक्ति गर्न सक्नुहुन्छ। तर यही 78 को 4 ले के भन्नु भने यस्ता मान्छेलाई नो इन्ट्री अरूलाई मन्त्री बनाउँदा विगतमा परीक्षण भइसकेका पुराना अनुहारलाई नै ल्याउने कि नयाँलाई अवसर दिएर सरकारलाई परिणाममुखी बनाउने भन्नेमा छलफल भइरहेको छ। गौतमलाई मनाउन उनकी पत्नी तुलसा थापालाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनाउने सम्भावना पनि उत्तिकै बढी देखिन्छ। मच्छेन्द्रनाथको रथ तान्ने क्रममा पक्राउ परेका युवाहरूलाई रिहाई गर्नुपर्ने माग गर्दै स्थानीयहरूले विरोध जनाएका छन्। सोमबार उनीहरूले ललितपुरको जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने प्रयास गरेपछि प्रहरीले हटाएको थियो। प्रशासन कार्यालय पुगेर धरनामा बस्न थालेपछि प्रहरीले हटाएको हो। विरोध प्रदर्शनलाई मध्यनजर गर्दै मानभवनभित्र रहेको प्रशासन कार्यालय व्यापक प्रहरी परिचालन गरिएको थियो। यसअघि बिहिबार जबरजस्ती रथ तानेपछि पुलचोकमा रथ तान्ने युवा र प्रहरी बीच घम्साघम्सी परेको थियो। ट्राफिक प्रहरीलाई नै समेत कुटपिटमा उत्रेकाहरू सहित केहीलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये केहीलाई रिहा गरिएको छ भने केहीलाई सार्वजनिक मुद्दा अभियोगमा हिरासतमा राखिएको छ। आज निजामती सेवा दिवस। यसपटक कोरोनाको कहरको कारण यो दिवस सुनसान भएको छ। तर निजामती सेवामा आबद्ध विभिन्न सङ्घ संस्थाले सरकारले कर्मचारीहरूलाई मनोबल गिर्ने गरी कार्य गरेको आरोप लगाएका छन्। 2062 साल यता नेपालमा हरेक वर्षको भाद्र 22 देशभरि विभिन्न कार्यक्रम गर्दै निजामती सेवा दिवस मनाइँदै आएको छ। यस दिन सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट निजामती कर्मचारीहरूलाई पुरस्कृत गर्ने, पूर्व कर्मचारी अर्थात् सेवानिवृत्तहरूलाई पनि सम्मान गर्दै कर्मचारीलाई उत्साहित र प्रेरित गर्ने कार्यहरू आयोजना गर्दै आएको थियो। यसपटक कोरोनाको कहरको कारण कार्यक्रम हुनै सकेन। पछिल्लो समय निजामती सेवामा आबद्ध कर्मचारीहरूले सरकारले कर्मचारी हितमा काम नगरेको गुनासो गर्ने गरेका छन्। नेकपाका नेता तथा पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले भने निजामती सेवामा आबद्ध कर्मचारीले राष्ट्रप्रति काम नगरेको आरोप लगाएका छन्। कर्मचारीलाई आफ्नो परिचयमा दाग लाग्न नदी दिगो जिम्मेवारी र कर्तव्यबोध अनुशासित भएर राष्ट्रप्रतिको जिम्मेवारी पूरा गर्न सुझाव दिएका छन्। आफ्नो परिचय माथि दाग लाग्न नदिनुस्। देशले जे जिम्मेवारी तपाईलाई सुम्पिएको छ, अनुशासित, कर्तव्यनिष्ठ, राष्ट्रप्रति जिम्मेवार र आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्नुहोस्। यता संघीय निजामती ऐन, प्रादेशिक निजामती ऐन र स्थानीय प्रशासन ऐन लगायत यो तीनै तहको अभावको कारणले कर्मचारी वृद्धि विकास सेवा शर्त र सुविधाका कुराहरूमा अवरोध सृजना भएको भन्दै ट्रेड युनियनले आपत्ति जनाएको छ। निजामती ऐन जारी हुन्छ भन्ने आशामा बसेका कर्मचारी संसदको राज्य व्यवस्था समितिबाट आजित बनेका छन्। यस्ता कार्यले कर्मचारीमा चिन्ता, समस्या र जिज्ञासा पैदा गरेको भन्दै निजामती मैत्री बन्न नसकेको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोला पोखरेलको भनाइ छ। यो तीनटा ऐनको अभावको कारणले कर्मचारीहरूको वृत्ति विकास सेवा शर्त र सुविधाका कुराहरूमा अवरोध सिर्जना भएको छ। निजामती सेवा ऐन जारी हुन्छ भन्ने हामीलाई लागेको थियो। संसदको राज्य व्यवस्था समितिबाट जुन प्रस्ताव पास भयो त्यसले हामीमा केही समस्याहरू उत्पन्न गर्यो। यो चाहिँ कर्मचारी हित मैत्री पनि बन्न सकेन। काम गर्ने ठाउँमा कर्मचारीको अभाव छ अनि जनताले सेवा पाउन सकेका छैनन्। काम नगर्ने ठाउँमा चाहिँ मालिकहरूले चाहिँ कर्मचारीलाई थुपार दिने कामहरू गरेको छ। कर्मचारी जो काम गर्छ उसलाई सम्मान गर्ने वातावरण हामीले बनाइदिनुपर्छ। त्यस्तै निजामती प्रशासनलाई सक्षम बनाउन सरुवा बढुवा प्रणाली ठिक नभएको निजामती कर्मचारी सङ्घका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र अधिकारीको भनाइ छ। बन्न लागेको निजामती सेवा ऐनमा चक्रीय प्रणालीको सरुवा बढुवा ट्रेड युनियनको प्रावधान जे छ त्यही हुनुपर्नेमा जोड दिएका छन्। तर यो
नाक्सु स्तरका कर्मचारीहरूको जुन बढुवाको बढुवाको प्रावधान छ, त्यो बढुवाको प्रावधान अहिलेको निजामती सेवा जस्तै जे छ त्यही एजिटिज रह्यो भने मात्र कर्मचारीहरूको मनोबल उच्च हुन्छ। मनोबल उच्च हुने भन्ने बित्तिकै कर्मचारीहरूले, निजामती राष्ट्र सेवा कर्मचारीहरूले आफ्नो काम गरेर राष्ट्रलाई समृद्धितिर डोर्याउन सक्छन् भन्ने मेरो विश्वास छ। हाल सरकारले 1,38,000 निजामती सेवामा आबद्ध कर्मचारी रहेको भने पनि धेरै जसो सेवा गर्ने ठाउँका दरबन्दी रिक्त भएसँगै 1 लाखको हाराहारीमा कर्मचारी कार्यरत छन्। क्यामेरामा दिपु शाहको साथमा रितास मुखिया, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। चितवनको भरतपुरका मुख्य क्षेत्र निषेधाज्ञाका कारण सुनसान भए पनि नारायणगढको नारायणी नदी किनारमा केही दिन यता बिहानैदेखि मानिसहरूको चहल पहल बढेको छ। कोरोना संक्रमणको उच्च जोखिममा रहेको चितवनमा बिहानैदेखि सडकमा देखिने ठूलो समूह सडक मजदुर र बेसहारा बालबालिका हुन्। निःशुल्क खाना खान पाउने आशमा भोकले भौतारिँदै उनीहरू यहाँ आउने गरेका छन्। कोरोना महामारीका कारण सबैतिरको बन्दाबन्दी र निषेधाज्ञाले ज्यालादारी गरेर जीविका चलाउन नपाउँदा बिचल्ली भएका मजदुरहरूले 17 दिनदेखि दैनिक रूपमा नारायणी किनारमा पेटभरि एक छाक खाना पाएपछि खुसी भएका छन्। बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाले यहाँ दैनिक 250 भन्दा बढी बेसहारा, बेवारिसी तथा दैनिक ज्यालादारी गर्नेलाई निःशुल्क खाना वितरण गर्दै आएको छ। बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले 5 भदौदेखि नारायणी नदी किनारमा शुरू गरेको कार्यक्रममा विभिन्न संघ संस्था तथा व्यक्तिहरूले सहयोग गर्दै आइरहेका छन्। तर स्थानीय सरकार तथा प्रदेश सरकारको भने बेवारिसीतर्फ ध्यान गएको देखिँदैन। रोगले भन्दा पनि भोकले मर्न पर्ने दिन आइसक्दा पनि नेपाल सरकार, स्थानीय सरकारको ध्यान पुग्न सकेको छैन। जो हामीले जति सक्छौँ बेवारिसी व्यवस्थापनले गरिरहेको छ। हाम्रो त कामै बेवारिसीहरूको चाहिँ लासलाई चाहिँ व्यवस्थापन गर्नु हो। जो बेवारिसी देखिनुहुन्छ उहाँहरूलाई चाहिँ खानाको व्यवस्था गर्नु हो, हामीले गरिरहेका छौँ। सामाजिक व्यक्तित्व विभिन्न किसिमका सङ्घ संस्थाहरूले पछिल्लो समयमा सहयोग गरिरहनु भएको छ। हामी यसरी नै चलिरहेका छौँ। खाना खान आउने मध्ये धेरै जसो सहयोगापेक्षी बेसहारा, अभिभावक विहीन, सडक मानव र कोठा भाडा तिर्न नसकेर कोठा छाडेकाहरू छन्। यसरी रोगले भन्दा भोकले मान्छे मर्ने अवस्था सिर्जना नहोस् भनेर बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले खाना खुवाउँदै आएको र निषेधाज्ञाभरि खाना खुवाउने जनाएको छ। बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाले आज 17औं दिनसम्म सडकका बेवारिसीहरू, साँच्चीकै बेसहाराहरू आज कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि निकै नै असर परिराखेको छ। त्यो मध्येमा सबैभन्दा बढी असर यी बेवारिसी बेसहाराहरूको लागि एउटा रोगले भन्दा पनि भोगले मर्ने संक्रमण बढ्ने अवस्था देखिएको कारणले गर्दाखेरि आज हामीले 17 दिनसम्म आइसकेका छौँ। आयोजकले भौतिक दूरी कायम गर्दै खाना खानु अघि अनिवार्य साबुन पानीले हात धुनुपर्ने नियम बनाएको छ। खाना खानेहरू 2 मिटर दूरी कायम गरेर खाना खान बस्ने गर्छन्। चर्को घाम होस् वा मुसलधारे पानी, नदीको किनार छेउमा आज्ञाकारी बालक जस्तै चप्पल झोला ओछ्याएर लहरै बस्ने मानिसहरू महामारीको भय र निषेधाज्ञाको कानून बीच पनि एक छाक खानाका लागि भोलिको प्रतीक्षामा हुन्छन्। तर तामझामका साथ बेसहारा, अभिभावक विहीन सडक मानवमुक्त महानगर घोषणा गरेर चर्चा कमाएको महानगरले भने यसतर्फ ध्यान दिएको छैन। चितवनबाट रविना पौडेलको रिपोर्ट। विश्वव्यापी कोरोना महामारीका कारण देशमा बन्दाबन्दीको अवस्था छ। करिब 6 महिनाको अन्तरालमा अन्तर्राष्ट्रिय उडान खुलेको छ। विदेशमा पसिना बगाउँदै मृत्युवरण गर्न पुगेकाहरूको आफ्नै भूमिमा सद्गतको मौका पाएका छैनन्। विदेशमा काम गर्ने क्रममा विभिन्न कारणले मृत्यु भएका 76 जना भन्दा बढी नेपाली श्रमिकको शव विदेशमै अलपत्र परेको छ। कोरोना भाइरसको महामारीको कारण लामो समय बन्द रहेको अन्तर्राष्ट्रिय उडान खुलेको छ। पछिल्लो 6 महिनादेखि नेपाली कामदार विदेशमा काम गर्न जान र विदेशबाट फर्किन पाएका थिएनन्। अहिले अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। तर विदेशमा काम गर्न गएका नेपाली कामदार विभिन्न कारणले मृत्यु भए पनि तिनीहरूको शव नेपाल ल्याउन अझै कठिन भएको छ।
सामान्य अवस्थामा नेपालमा दैनिक 2 श्रमिकको शव भित्रिने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। तर अहिले अवस्था फरक छ। विश्व लकडाउन जस्तै भएको छ। यो अवधिमा विदेशमा मृत्युवरण गरेका नेपाली कामदारहरूको शव उतै अलपत्र परेको छ। लकडाउन अवधिमा 531 जना भन्दा बढीको मृत्यु भएको छ। करिब 156 जनाको शव उतै अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि गरिएका अधिकांश कोरोनाले मृत्यु भएका छन्। मृत्यु चाहिँ कोरोनाको कारणले मृत्यु भएको छ। अघि मैले तपाईलाई यो 531 मध्येमा 176 वटा शव चाहिँ परिवारको सहमतिमा उतै अन्त्येष्टि भयो भने नि त्यो चाहिँ त्यो शवहरू उतै अन्त्येष्टि गरिएका ती शवहरूमध्ये अधिकांश शवहरू चाहिँ कोरोनाको कारणले मृत्यु भएका शवहरू हुन्। किनभने अन्तर्राष्ट्रिय त्यो मापदण्ड अनुसार पनि कोरोनाको कारणले मृत्यु भएकोलाई नेपाल ल्याउन नसकिने रहेछ। शव ल्याउन नसके पनि सरकारले विदेशमै दाह संस्कार गर्न सहमति दिने परिवारलाई 7,50,000 रुपैयाँ दिने गरी प्रोत्साहन नीति ल्याएको छ। श्रम स्वीकृति लिएर श्रम अवधिभित्रमा चाहिँ विभिन्न कारणले कोरोना मात्रै होइन विविध कारणले मृत्यु भएको छ भने त्यसरी मृत्यु हुने परिवारको नजिकको हकदारलाई बोर्डले 7 लाख रुपियाँ आर्थिक सहायता दिइरहेको छ। यसमा अब हालै बोर्डले निर्णय गरेको छ यो 7 लाख बाहेक उतै चाहिँ अब परिवारको चाहिँ सहमतिमा जसको शव उतै अन्त्येष्टि सम्बन्धित मुलुकमा अन्त्येष्टि गरेको छ त्यस्तो परिवारलाई थप 50,000 राहत अथवा सान्त्वना चाहिँ थप 50,000 दिने भन्ने निर्णय पनि भएको छ। मृत्यु हुनेमा साउदीमा 198, कतारमा 83, दक्षिण कोरियामा 8, मलेसियामा 92, बहराइनमा 13, युएईमा 85, कुवेतमा 25, दक्षिण कोरियामा 8 र अन्य देशमा 25 गरी 531 जनाको मृत्यु भएको हो। क्यामेरामा मिलन मगरका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। महामारी र प्रकोप प्रभावित कर्णालीका स्थानीयका लागि भोक विरुद्धको सहायता अभियान जाजरकोटबाट सुरु भएको छ। सकारात्मक सोच तथा जीवन रूपान्तरणका लागि विश्व प्रशिक्षक नरबहादुर कार्कीको पहल र जाजरकोट विपद सरोकार समितिको समन्वयमा यो अभियान थालनी भएको हो। घरको कोठारमा एकमुठी अन्न नभएका दलित तथा समुदायका लागि भोक विरुद्धको सहायता अभियान जिल्लाका 7वटै स्थानीय तहमा सञ्चालन हुने भएको छ। कर्णालीका केही जिल्ला र जाजरकोटलाई भोकबाट मर्न नदिन यो अभियान निरन्तर लागू हुने भएको हो। सामाजिक अभियन्ता नरबहादुर कार्की जो यहाँ कार्की गाउँका हुनुहुन्छ उहाँको पहलमा यो अभियानमा चाहिँ अति विपन्न र विशेष गरी बाढी पहिरो प्रभावित पनि भएको र आज त्यसमा चाहिँ विशेष गरी अब एक महिनालाई खाना पुग्छ अनि न छोरो छ न बुढो छ केही पनि छैन बड्डो भइसक्यो केही खाना पुग्दैन एउटा चिठोमा महाराज दिनभर मजदुरी गरेर साँझ घर फर्किँदा चुलो नबल्ने डर पैदा हुने दलित तथा विपन्न समुदायका लागि भोक विरुद्धको सहायता अभियान सञ्चालनमा आउँदा स्थानीयवासी खुसी भएका छन्। हाम्रो नै छ अब किन भन्दा गरिब दुखीहरू हामी जस्तोलाई अब घर पहिरोले अथवा बाढी पहिरो भयो स्थापित त चाहिँ अहिले अब एउटा घर पुगा अर्को घरमा अहिले बासको लागि छ खुट्टा भएको छैन। आगामी दिनहरूमा पनि केही चाहिँ सहयोगहरू पाइन्छ होला भन्ने आशा चाहिँ छ। जिल्लाभरि बाढी पहिरोले यति बेला भोकमरी पैदा गरेको छ। यो बेलामा दलित तथा विपन्न समुदायलाई हातमुख जोड्न पनि कठिन भएको छ। यता स्थानीय सरकारलाई पनि व्यवस्थापन गर्नमा धौधौ भएको छ। अर्कापक्ष दलित तथा विपन्न बस्तीहरूको चुलो भने दिन बिराई बल्न थालेको छ। मैले विशेष गरेर जुनीचाँदी गाउँपालिकाको एउटा सरकार प्रमुख हुनाको नाताले जुन जाजरकोट जिल्लाको 7वटा स्थानीय तहमध्येको हामी पिछडेको र दुर्गम पनि भन्ने गर्छौँ। त्यसैले गर्दाखेरि यो गाउँपालिकामा एउटा राज ट्यागर ल्याएर यहाँ जुन एउटा अभिनयका टिम पुगेको छ र जुन यो सहयोग गर्ने नरबहादुर कार्कीज्यू हुनुहुन्छ उहाँलाई पनि मैले जुनीचाँदी गाउँपालिकाको सरकार र यहाँका समग्र जुनीवासीको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। जाजरकोटबाट सुरु भएको भोक विरुद्धको सहायता अभियानले पहिलो चरणमा जिल्लाको शिवालय गाउँपालिकाका 30, जुनीचाँदे गाउँपालिकाका 30, छेडागाड नगरपालिकाका 40 दलित तथा विपन्न घर परिवारलाई खाद्यान्न वितरण गरेको छ। खाद्यान्नमा चामल र दाल वितरण गरिएको हो।
बाँकी बारेकोट गाउँपालिका, कुशे गाउँपालिका, नलगाड गाउँपालिका, भेरी नगरपालिकामा वितरण गर्न बाँकी नै छ। अभियानमा आर्थिक सहायता भने डिस होम नेपाल लगायतका विभिन्न संस्था र व्यक्तिहरूले सहयोग गरेका छन्। जाजरकोटबाट लोकेन्द्र विश्वकर्माको रिपोर्ट। जीर्ण रहेको शहीद दशरथचन्दको जन्मघरलाई मर्मत सम्मार गरेर अवलोकन गर्ने संग्रहालयको रूपमा विकास गरिन थालेको छ। बैतडीको दशरथचन्द नगरपालिका 5 बास्कोटमा रहेको जन्मघरलाई शहीद दशरथचन्द स्मृति प्रतिष्ठानले मर्मत सम्मार गरेर दशरथ स्मृति पार्क निर्माण गर्न लागेको हो। दशरथचन्दको जन्मघरमा आँगन, फराकिलो र घरबाहिर चन्दको शालिग निर्माण गरिएको छ। घर जाने बाटोमा प्रवेशद्वार, घरमा निशुल्क अवलोकन गर्ने व्यवस्था मिलाइएको छ। सो क्षेत्रमा 20 लाख बढी रकम खर्च गरेर आवास गृह समेत निर्माण गरिएको छ। शहीद दशरथचन्दको दर्शन र उनको योगदान भुल्दै गए पनि उनकै जन्मस्थलमा भएको घरलाई संग्रहालय बनाउन थालिएको हो। शहीद चन्दको जन्मघरमा क्षेत्र बस्कोटको सडकमा प्रतीक्षालय, स्मारक र गेट बनाएर उनकै योगदानको गाथा लेखिएका छन्। सरकारको बेवास्ताका कारण जन्मघर परिसरलाई संग्रहालय बनाउने काम तीव्र गतिमा अघि बढ्न भने सकेको छैन। सबै स्थानीयको पहल र चन्दाबाट मात्रै सो क्षेत्रलाई मर्मत सम्भार गरिरहेको छ। चन्दको जन्मघरमा अहिले आवास गृहको रूपमा पनि विकास गरिने तयारी भइरहेको छ। राजमार्गमा दशरथचन्द स्मृति प्रतीक्षालय, दशरथचन्दको उपनाम सुशील नामाकरण गरेर स्मारिका समेत प्रकाशन भइरहेको छ। तर सरोकारवाला निकायले दशरथचन्दको ऐतिहासिक महत्व जोगाउन खासै चासो नदिएको प्रतिष्ठानका सदस्यहरू बताउँछन्। तत्कालीन राणा सरकारले विक्रम सम्वत 1997 माघ 15 गते काठमाडौँको शोभा भगवतीमा दशरथचन्दलाई गोली हानेर मृत्युदण्ड दिएका थिए। शहीद चन्दको जन्मघर भतिजाहरू भीमबहादुर र रामबहादुर चन्दको नाममा थियो। पछि 2051 सालमा शहीद दशरथचन्द स्मृति प्रतिष्ठान गठन गरेर चन्द परिवारले घरजग्गा प्रतिष्ठानका नाममा गरिदिएका थिए। अब शहीद दशरथचन्द स्मृति प्रतिष्ठानले सो क्षेत्रलाई पुरै संरक्षण गरी संग्रहालयको रूपमा विकास गर्ने बताएको छ। बैतडीबाट कृत विष्टको रिपोर्ट। डोटीको शिखर नगरपालिकाले मौलिक रूपमा रहेका नगरभित्रका धार्मिक संरचनाहरूको संरक्षण गर्दै पर्यटन प्रवर्धनमा जोड दिएको छ। नगरपालिका 1 मा रहेको कप्लेकी केदारेश्वर मन्दिर संरक्षणका लागि स्थानीय रूपमा पाइने ढुङ्गालाई मूर्त रूप दिई मठ, मन्दिर तथा सम्पदाहरू संरक्षणमा नगरपालिका जुटेको हो। परापूर्व कालमा विशेष तरिकाले निर्माण गरिएका मन्दिर तथा धार्मिक संरचनाहरू लोप हुन थालेपछि नगरपालिका संरक्षणमा जुटेको हो। शिखर नगरपालिका 1 कपल्लेकीमा परापूर्व कालमा विशेष प्रकारले निर्माण गरिएको केदारेश्वर मन्दिर अहिले जीर्ण बनेको छ। उक्त मन्दिरको स्वरूप जस्तै अहिले नयाँ मन्दिर निर्माण गरिएको छ। मन्दिरमा स्थानीय रूपमा पाइने ढुङ्गालाई मार्बल र इट्टा जस्तै बनाएर मन्दिर निर्माण गरिएको हो। जिल्लामा कपल्लेकी केदार र कपल्लेकी जातको विशेष महत्व छ। पर्यटकलाई भित्र्याउने उद्देश्यले सिमेन्ट र इट्टा प्रयोग नगरी स्थानीय रूपमा उपलब्ध ढुङ्गालाई विशेष प्रयोग गरी मार्बल र इट्टा जस्तै बनाएर मन्दिर निर्माण गरिएको छ। रमाइलो डाँडा, त्यसमाथि तेलेको लेक र घण्टेश्वर मन्दिर लगायतले त्यस क्षेत्रमा पर्यटकहरू आउने जाने गरेका छन्। यसलाई पर्यटकीय चाहिने जो क्षेत्र चाहिँ मा चाहिने जो परिणत गर्नका निम्ति के अरे हाम्रो यहाँको लोकल ढुङ्गालाई जो सुम्मकी गाडाको ढुङ्गाले त्यत्रो राजपुर चाहिने जो बनेको छ, त्यत्रो सेती प्राविधिक चाहिने जो बनेको छ र सेती प्राविधिककै जसो ढुङ्गो काटेर यो मन्दिर बनाउन चाहिने जो सुरु गर्यौँ। स्थानीय स्तरमा पाइने ढुङ्गालाई नयाँ रूप दिएर फरक ढङ्गबाट मन्दिर निर्माण गरिएको स्थानीयको भनाइ छ। नगरपालिका भित्र रहेका पुराना संरचना तथा मठ मन्दिर संरक्षण गरी पर्यटक भित्र्याउने स्थानीयको अपेक्षा छ। जिल्लामा रहेको ठूलो सम्पत्ति भनेको ढुङ्गा हो। यसलाई विभिन्न आकारमा निर्माण गरी मार्बल जस्तै बनाएर बिक्री वितरण गर्न सके आमदानी हुने पनि स्थानीयले बताएका छन्। ठुलो सम्पत्ति भनेकै ढुङ्गा हो भन्ने खालको कुरा जुन हाम्रो चाहिँ बुझाइ भयो, अनि त्यो बुझाइबाट यो ढुङ्गालाई हामीले चाहिँ मार्बलको ढङ्गले पनि ढाल्न सक्छौँ भन्ने खालको मानसिकता तयार गरिकन हामीले त्यही मानसिकताकै ढङ्गले यसलाई मार्बली ढङ्गले चाहिँ काटेर यो ढङ्गले हामीले चाहिँ यो मन्दिरलाई निर्माण गऱ्यौँ।
यसरी चाहिँ निर्माण गर्दाखेरि भोलि डोटी जिल्लाको ढुङ्गालाई जहाँ पनि ढाल्न सकिन्छ। शिखर नगरपालिका वडा नम्बर 1 को र स्थानीयको चन्दा संकलनबाट 1,04,664 रुपैयाँमा मन्दिरहरू संरक्षण गरिएको हो। वडामा 2वटा शिवका मूर्ति समेत निर्माण गरिएका छन्। डोटीमा रहेका धार्मिक तथा पुराना सम्पदाको संरक्षण गरी पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न सके आर्थिक टेवा पुग्ने देखिन्छ। डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। घ्यालसुम्दो सेवा संस्था अमेरिकाका पूर्व अध्यक्ष छिरिङ राफ्के लामाको विशेष पहलमा निशान देवी मिडिया प्रणालीले सञ्चारकर्मीहरूलाई सुरक्षा सामग्री वितरण गरेको छ। सोमबार रिपोर्टर्स क्लबमा एक कार्यक्रमका बीच निशान देवी मिडिया प्रणालीले सञ्चारकर्मीहरूलाई मास्क, फेस सिल, फ्रेस ज्याकेट लगायतका सुरक्षा सामग्री वितरण गरेको हो। कोरोना भाइरसको महामारीको समयमा पनि सञ्चारकर्मीहरूले जनतालाई सत्य तथ्य सामग्री सम्प्रेषण गर्नुपर्ने भएकाले केही राहत मिलोस् भन्ने उद्देश्यले सुरक्षा सामग्री वितरण गरिएको निशान देवी मिडियाका अध्यक्ष गोपाल बराइलीले बताएका छन्। कार्यक्रममा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले जोखिम मोलेर नै अहोरात्र खटिएका सञ्चारकर्मी पत्रकारहरूको सक्रियताको उच्च कदर गर्दै सधैँ सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। सबै मिडियाहरूले सञ्चारकर्मीहरूको पीडा दुःख र कष्ट र समस्यालाई बुझिदिनुपर्छ भन्छु। त्यसैले हामीले आज सङ्कल्प गरौँ, तपाईहरू ढुक्क हुनुहोस्। सञ्चारकर्मीहरूको लागि रिपोर्टर्स नेपाल जहिले पनि साथ दिन तयार छ। नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले कोरोना विरुद्ध विभिन्न प्रकारका सञ्चार माध्यम लडिरहेका कारण यसलाई जीवित राख्न निकै चुनौती भएको समेत बताएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 47,000 नाग्दा मृत्यु हुनेको संख्या 300 पुग्यो। संक्रमित मध्ये 65% निको, 7,78,000 PCR परीक्षण। कोरोना भाइरस पत्ता लगाउन प्रभावकारी मानिएको एन्टिजिन परीक्षण गर्ने मन्त्रालयको तयारी। नतिजा आधा घण्टाभित्रै आउने एन्टिजिन किट जापानले सहयोग गर्ने। राष्ट्रपतिले मनोनयन गर्ने एक सांसदको पद अझै खाली। नेकपा सचिवालयले उपाध्यक्ष गौतमलाई सिफारिस गर्ने निर्णय गरे पनि सरकार मौन, भित्रै विवाद बढ्दो। सरकारले निजामती कर्मचारीको हितमा उल्लेख्य काम गर्न नसकेको भन्दै सरकारवालाहरूको तीव्र असन्तुष्टि। हक अधिकार सहित निजामती ऐन जारी गर्न माग। सबै क्रियाकलाप बन्द गराएको सरकारले ज्याला मजदुरीलाई राहत नदिँदा अवस्था गम्भीर बन्दै गरिबीको चपेटामा रहेकादेखि बेसहारा बालबालिकाको बीच चल्यो। अमेरिकाको पोर्टल्यान्डमा रंगभेद र प्रहरी दमनको विरोधमा भएको प्रदर्शनका क्रममा हिंसात्मक झडप। अश्वेत नागरिक जर्ज फ्लोइडको मृत्यु भएको 100 दिन नाग्दा पनि विरोध जारी। र अर्को वर्ष कुनै पनि हालतमा टोकियो ओलम्पिक सम्पन्न गर्ने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको रणनीति। कोरोनाको महामारी अन्त्य नभए पनि नरोकिने उपाध्यक्षको दावी। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। निरन्तर तेस्रो पटकसम्म बजेट ल्याउन पाउने थोरै भाग्यमानी अर्थमन्त्री मध्येमा पर्छन् युवराज खतिवडा। पहिलो वर्षको बजेट ल्याउँदा अर्थ राजनीतिका जानकारहरूको प्रशंसा बटुलेका खतिवडाले त्यो अडानमा एक रूपता देखाउन नसकेपछि उनी विवादित बन्दै गए। अर्थमन्त्रीको पदबाट खतिवडाले राजीनामा दिएपछि अहिले सत्ता पक्षभित्रै सो पद हत्याउनका लागि चर्को लभिङमा केही नेताहरू सक्रिय भएका छन्।
ओलीको विश्वासको फाइदा उठाउँदै अर्थमन्त्री खतिवडा अन्य मन्त्रीमाथि हावी हुन खोजेपछि सत्तापक्षभित्र विवाद सुरु भएको थियो। अरू मन्त्रालयका बजेट काटिदिने, कहीँ कतै अनावश्यक थपिदिने काम गरेर खतिवडाले प्रधानमन्त्रीको विश्वासको फाइदा उठाएका थिए। प्रधानमन्त्री ओली चाहनाअनुसार काम हुने र दाताको स्वार्थ पनि पूरा हुने भएपछि खतिवडाले विभिन्न विषयमा बिना छलफल लागू गर्न थालेसँगै निजी क्षेत्रसँग पनि सम्बन्ध बिग्रन पुगेको थियो। भूमि ब्याङ्कको अर्को मुद्दाले खतिवडाका लागि गम्भीर प्रश्न उठाइदिएको थियो। खतिवडा दाताको एजेन्ट कार्यान्वयन गराउनकै लागि बाँझो जग्गा धेरै भएका स्थानीय तहबाट भूमि ब्याङ्क सुरु गरी क्रमशः अरू स्थानीय तहमा विस्तार गरिनेछ। भूमि ब्याङ्कमा शेयर लगानी गर्न 50 करोड रुपैयाँ व्यवस्था गरेको जनाए पनि भूमि ब्याङ्क प्रणाली आफैमा विवादास्पद मुद्दा बन्न पुग्यो। परम्परागत नेताका व्यवस्थापन, विश्लेषणको क्षमता कम हुनु र अहिलेको सरकारकै प्रणालीमा परिवर्तन नभएसम्म अर्थमन्त्री जो भए पनि समस्या जस्ताको तस्तै हुने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइरहेको छ। अर्थविद डाक्टर अधिकारीका अनुसार यहाँ व्यक्तिको भन्दा पनि देशमा भएको सञ्चालन प्रणालीमै परिमार्जन नभएसम्म पटक पटक यही समस्या दोहोरिने बताउँछन्। व्यक्तिको कुरा भन्दा पनि प्रणालीको कुरा हो, व्यवस्थाको कुरा हो। अब सरकार भने संस्था हो हैन, कानुन भएन भन्यो हैन, प्रशिक्षित भएन भन्यो, जनशक्ति भएन भन्यो, साधन भएन भन्यो। अर्थशास्त्रीहरूले खतिवडाको नियतमै समेत प्रश्न उठाउँछन्। विनियोजन विधेयक, नीति तथा कार्यक्रम र बजेट अध्ययन गर्दा संरचनागत रूपले नीतिगत भ्रष्टाचारलाई बढावा दिनमा खतिवडा लागेको आरोप समेत अर्थविदहरूको रहेको छ। आयात, राजस्व र करमा समेत खतिवडाले सम्बन्धित क्षेत्रसँग छलफल नगरेका कारण घटाउनु पर्ने ठाउँमा कर वृद्धि गरेको र वृद्धि गर्नुपर्नेमा घटाएका कारण पनि उनको विरोध बढी भएको अर्थविद डाक्टर अधिकारीको भनाइ छ। करका दरहरू परिमार्जन गर्ने सिलसिलामा तपाईको खासै होमवर्क भएन क्या। भनेको परम्परागत भनेको ब्युरोक्रेटिक भन्छौँ हामी, त्यसमा घटबट लिपिपोती गर्ने, यसो टाल्या ठाउँमा सिलाउने। हाम्रो कर प्रणाली चाहिँ त्यसै गरी चल्यो र करमा सुधार जति भए नि खुद्रा किसिमका भए। त्यसो गर्दाखेरि ब्युरोक्रेटिक कर्मचारीले यसो हालिदिएको कारणले गर्दा के भयो भने नबढाउनु पर्ने ठाउँमा बढ्यो, घटाउनु पर्ने ठाउँमा घटेन। एमालेको साथ पाएर योजना आयोगको उपाध्यक्ष 2 पटक गभर्नर समेत भएका खतिवडा शक्तिकै आडमा अर्थमन्त्रीमा नियुक्त भई सधैँ पदमा बस्ने व्यक्तिको रूपमा परिचय समेत बनाए। यसरी विवादै विवादका बीचमा सो अर्थमन्त्रीको पदबाट खतिवडाले राजीनामा दिएपछि अहिले रिक्त रहेको मन्त्रालय हत्याउन सत्ता पक्षभित्र नै लबिङ चलेको छ। नयाँ अर्थमन्त्रीको लाइनमा पूर्व अर्थमन्त्री विष्णु पौडेल, सुरेन्द्र पाण्डे, वर्षमान पुन, सांसद समेत नभएका वामदेव गौतम र नारायण काजी श्रेष्ठ समेत दौडमा रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र निजी क्षेत्रका केही प्रतिनिधिहरूसँग भेटघाट गर्नुभएको छ। अर्थमन्त्रीको समेत जिम्मेवारी लिएपछि नै निजी प्रतिनिधिहरूसँग बालुवाटारमा छलफल भए पनि के कुरामा छलफल भयो भन्ने बारे अहिलेसम्म गोप्य राखिएको छ। यद्यपि अर्थतन्त्रलाई चलायमान गर्न र कोरोनालाई हवाको विषय नबनाउन प्रधानमन्त्री समक्ष आग्रह गरिएको बुझिएको छ। चलायमान बनाउन निजी क्षेत्र र सरकार मिलेर अघि बढ्नुपर्ने भन्दै अर्थमन्त्रीको समेत जिम्मेवारी लिएका प्रधानमन्त्री केपी ओलीले निजी क्षेत्रका प्रतिनिधिसँग आग्रह गरेका छन्। सरकार र निजी क्षेत्रले आपसी सहयोगलाई अझ बढाउनु पर्ने र सरकारसँग निजी क्षेत्रले गरेका सम्झौता पनि कार्यान्वयनमा ल्याउने आश्वासन समेत प्रधानमन्त्री ओलीले दिएको व्यवसायीहरूले बताएका छन्। अर्थतन्त्र चलायमान बनाउने विषयमा छलफल भए पनि प्रधानमन्त्रीले निषेधाज्ञा र लकडाउनका विषयमा भने केही नबताएको छलफलमा सहभागी व्यवसायीले बताएका छन्। सो छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा, वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोर, पूर्व अध्यक्ष हरिभक्त शर्मा र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ सो छलफलमा सहभागी भएका थिए। छलफलमा निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि सहभागी भएका थिए। सो छलफलमा खतिवडा सहभागी भएसँगै निजी क्षेत्रमा भने अर्को तरंग आएको छ। आर्थिक वर्ष 2077-78 को बजेट मार्फत विद्युतीय गाडीको भन्सार र अन्तशुल्क बढाएको विषयमा समेत सो भेटघाटमा छलफल भएको जनाइएको छ। व्यवसायीले ई कमर्स अर्थात् प्रविधिको प्रयोगबाट हुने कारोबार र भुक्तानीलाई सहज बनाउन समेत प्रधानमन्त्रीलाई सुझाव दिएका थिए। छलफलमा निजी क्षेत्रका नेतृत्वकर्ताहरूको तर्फबाट आफ्नो सुझावहरू प्रस्तुत गरिएको थियो।
उद्योगी व्यवसायीहरूले निषेधाज्ञा खुकुलो पारेर अर्थतन्त्रलाई चलायमान गर्न र कोरोनालाई हौवाको विषय नबनाउन प्रधानमन्त्री समक्ष आग्रह गरेका थिए। छलफलमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलको समेत सहभागिता रहेको थियो। प्रधानमन्त्रीले उद्योग व्यवसायलाई समस्यामा पर्न नदिन सरकार दृढ रहेको समेत बताएका थिए। प्रधानमन्त्री ओलीले नागरिकको जीवन बचाउनु अहिलेको प्राथमिकता भएको बताएका थिए। व्यवसायीहरूले विभिन्न शीर्षकको नवीकरण शुल्क 1 वर्ष मिनाहा गर्नुपर्ने, पुनर्कर्जा कोषलाई 50 अर्ब रुपैयाँबाट वृद्धि गरी हाल 1 खर्बबाट 2 खर्ब बनाउनु पर्ने, ब्याङ्कको ब्याज घटाउनु पर्ने, लोनको रिस्ट्रक्चरिङ गर्नुको साथै पर्यटन क्षेत्रलाई 5 वर्षसम्म भुक्तानी गर्ने गरी रिस्ट्रक्चरिङ गर्न समेत माग गरेका थिए। व्यवसायीहरूले आंशिक रूपमा सञ्चालन भएका उद्योग व्यवसायले मासिक कर विवरण बुझाउने, करदाताले चौमासिक रूपमा बुझाउने करको विवरण र सो अनुरूप भुक्तानी गर्ने व्यवस्था मिलाउने र समयमा भुक्तानी नगर्दा लाग्ने जरिवाना र ब्याज मिनाहा गर्नुपर्ने माग समेत राखेका थिए। उद्योगीहरूलाई राहत स्वरूप विद्युत महसुलमा 20% छुट हुनुपर्ने, परिस्थिति सामान्य नहुँदासम्म 500 किलोवाट भन्दा कम विद्युत खपत गर्ने उद्योगलाई आगामी दिनमा पनि डिमान्ड शुल्कमा 50% छुट गर्नुपर्ने माग छलफलमा राखिएको व्यवसायीले जानकारी दिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको पोर्टल्यान्डमा रंगभेद र प्रहरी दमनको विरोधमा भएको प्रदर्शनका क्रममा हिंसात्मक झडप भएको छ। अमेरिकाको पोर्टल्यान्डमा गरिएको प्रदर्शनमा सहभागीलाई पक्राउ गरेको छ। प्रदर्शनकारीले बम तथा ढुङ्गा हानेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। झडपका क्रममा एकजना गम्भीर घाइते भएको जनाइएको छ। अमेरिकाको मिनेसोटा राज्यको मिनियापोलिसमा प्रहरी नियन्त्रणमा एक अश्वेत नागरिक जर्ज लोयटको मृत्यु भएपछि अमेरिकामा प्रदर्शन सुरु भएको हो। उक्त प्रदर्शनले आइतबार 100 दिन नागेको छ। प्रदर्शनका क्रममा आफूहरूमाथि घरेलु बम प्रहार गरिएको छ बताइएको छ। शनिबार राति भएको प्रदर्शनमा करिब 400 जना सहभागी थिए। प्रहरीले प्रदर्शनका क्रममा केहीलाई नियन्त्रणमा लिएको जनाए पनि संख्या उल्लेख भने गरेको छैन। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युरोपियन युनियन एयूसँग जारी वार्तामा अक्टोबर 15 भित्र ठोस प्रगति नभए ब्रेक्जिट वार्ताबाट अलग हुने चेतावनी दिएका छन्। युरोपियन युनियनबाट बेलायतको बहिर्गमन ब्रेक्जिटका सन्दर्भमा युनियनसँग कुनै सम्झौता नभए पनि त्यो बेलायतका लागि फलदायी हुने बताएका छन्। बेलायती अधिकारीहरू र युरोपियन युनियनका वार्ताकारहरूबीच ब्रेक्जिटपछि बेलायत र युरोपियन युनियन बीचको व्यापार तथा अन्य सम्बन्धमा वार्ता हुने बताइएको छ। तर यो वार्तामा ठोस प्रगति हुन सकेको छैन। दुवै पक्ष आफ्ना अडानमा रहेकाले पनि प्रगति हुन नसकेको बताइएको छ। प्रधानमन्त्री जोन्सनले युरोपेली वार्ताकारहरूले आफ्नो अडानमाथि पुनर्विचार नगर्ने हो भने बेलायतले युरोपेली युनियनसँग वार्ता गर्नुको कुनै अर्थ नहुने बताएका छन्। युनियनले बेलायत वार्तामा गम्भीर नभएको आरोप लगाएको छ। बेलायत गत जनवरी 31 मा युनियनबाट बाहिरिएको थियो। युनियनमा हाल 27 मुलुक सदस्य रहेका छन्। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका उपाध्यक्ष जोन कोट्सले अर्को वर्ष कुनै पनि हालतमा टोकियो ओलम्पिक हुने बताएका छन्। उनले कोरोनाको महामारी अन्त्य नभए पनि टोकियो ओलम्पिक तोकेको मितिमा नै हुने दावी गरेका छन्। यद्यपि कोरोनाका कारण 1 वर्ष सरेको टोकियो ओलम्पिक त्यो मितिमा पनि हुने नहुनेमा शंका भने रहिरहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 47,000 नाग्दा मृत्यु हुनेको संख्या 300 पुग्यो। संक्रमित मध्ये 65% निको, 7,78,000 पीसीआर परीक्षण। कोरोना भाइरस पत्ता लगाउन प्रभावकारी मानिएको एन्टिजिन परीक्षण गर्ने मन्त्रालयको तयारी। नतिजा आधा घण्टा भित्रै आउने एन्टिजिन किट जापानले सहयोग गर्ने। राष्ट्रपतिले मनोनयन गर्ने एक सांसदको पद अझै खाली। नेकपा सचिवालयले उपाध्यक्ष गौतमलाई सिफारिस गर्ने निर्णय गरे पनि सरकार मौन, भित्रै विवाद बढ्दो।
सरकारले निजामती कर्मचारीको हितमा उल्लेख्य काम गर्न नसकेको भन्दै सरकारवालाहरूको तीव्र असन्तुष्टि, हक अधिकार सहित निजामती ऐन जारी गर्न माग। सबै क्रियाकलाप बन्द गराएको सरकारले ज्याला मजदुरीलाई राहत नदिँदा अवस्था गम्भीर बन्दै गरिबीको चपेटामा रहेकादेखि बेसहारा बालबालिकाको बिचल्ली। अमेरिकाको पोर्टल्यान्डमा रङ्गभेद र प्रहरी दमनको विरोधमा भएको प्रदर्शनका क्रममा हिंसात्मक झडप, अश्वेत नागरिक जर्ज फ्लोइडको मृत्यु भएको 100 दिन नाग्दा पनि विरोध जारी। र अर्को वर्ष कुनै पनि हालतमा टोकियो ओलम्पिक सम्पन्न गर्ने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको रणनीति, कोरोनाको महामारी अन्त्य नभए पनि नरोकिने उपाध्यक्षको दाबी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।